नमस्ते यहाँलाई उपसला 19 हार्दिक स्वागत छ। दर्शकबिन म यतिखेर आज 22 जुन शुक्रबारको दिन युएको बटमस्थित अस्ट्रेलिया होटलभित्र रहेको चाहिँ एभरेस्ट क्लबको मेन गेटमा रहेको छु, जहाँ चाहिँ यतिखेर अहिले विशेष गरी हेटौँडा जगिज अवार्ड त्यसै गरी सांस्कृतिक कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ र यहाँ धेरै दर्शकहरूले चाहिँ बाल गायक असोद दर्जीको आगामी दिनको भविष्यको बारेमा चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको छ। उहाँलाई पढाउनुपर्छ, गायन सँगसँगै उहाँको शिक्षा पनि विशेष हामीले चाहिँ सहयोग गर्नुपर्छ र विश्वभरि रहेका नेपालीहरूले चाहिँ आर्थिक रूपमा पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ उहाँले एउटा राम्रो सन्देश दिनुभएको छ। नमस्ते। नमस्ते। तपाईँले कार्यक्रम हेरिसक्नु भएको छैन? हजुर। तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? उहाँमा एकदम प्रतिभा भएको मान्छे हुनुहुन्छ, हरेक कुरामा चाहिँ अब उहाँले अहिले सिक्दै हुनुहुन्छ, जुन टङ्क बुढादोकीले हरेक कुराहरू सिकाउँदै हुनुहुन्छ, एउटा सानो सानो कुराहरू पनि सायद उहाँ चाहिँ दुर्गम ठाउँबाट हुनुहुन्थ्यो के हुनुहुन्थ्यो, तर उहाँमा त्यो प्रतिभा छ, त्यो प्रतिभालाई प्रस्तुत गर्ने अवसरहरू पाउनु भएन भने धेरै अगाडि जानुहुन्छ जस्तो लाग्छ। आगामी दिनमा टङ्क बुढादोकीलाई के सल्लाह दिन चाहनुहुन्छ? टङ्क बुढादोकीले जुन काम गर्नुभएको छ त्यो एउटा उदाहरणीय काम भन्छु म, किनभने एउटा कुनै देशको कुनै कुनामा रहेको प्रतिभालाई हामीहरूसम्म ल्याउने एउटा प्रयास गर्नुभयो, यो अत्यन्त उदाहरणीय काम छ। थ्याङ्क यू। धन्यवाद। हजुर नमस्ते। हजुर नमस्ते। तपाईँले कार्यक्रम हेरिसक्नु भएको छैन? तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो। विशेष गरी बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? हजुर नमस्ते। तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? राम्रो लाग्यो। टङ्क बुढादेजीको प्रस्तुति कस्तो लाग्यो? साह्रै राम्रो लाग्यो। हजुर नमस्ते। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? विशेष गरी बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? हजुर नमस्ते। तपाईँले कार्यक्रम हेरिसक्नु भएको छैन? तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो, मन पर्यो भाइ। विशेष गरी बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? ठिकै छ, राम्रै लाग्यो। सानो उमेरमा यति राम्रो अगाडि बढ्नु भनेको, प्रगति गर्नु भनेको एकदमै राम्रो हो। बेस्ट अफ लक भन्न चाहन्छु भाइलाई। थ्याङ्क यू। हजुर नमस्ते। तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? एकदम बेस्ट। हजुर नमस्ते। तपाईँलाई टङ्क बुढादेखिजीको प्रस्तुति कस्तो लाग्यो? टङ्क बुढादेखिजीको प्रस्तुति कस्तो लाग्यो? हजुर एकदमै राम्रो लाग्यो। झकास बिन्दास। झकास राम्रो छ हजुर। हजुर नमस्ते। तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? हजुर नमस्ते। तपाईँलाई टङ्क बुढादेखिजीको प्रस्तुति कस्तो लाग्यो? टङ्क बुढाथोकी र त्यसै गरी बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? राम्रो लाग्यो। हजुर नमस्ते। तपाईँलाई बाल गायक अशोक दर्जी र टङ्क बुढाथोकीको प्रस्तुति कस्तो लाग्यो? मलाई एकदमै राम्रो लाग्यो, मलाई एकदमै राम्रो लाग्यो है। म पनि गायिका हो। आगामी दिनमा उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ? उहाँहरूलाई यसरी नै अगाडि बढ्दै जानु छ है, सबैको सरसहयोगले उहाँहरूलाई धेरै धेरै थ्याङ्क यू बताइदिँदै अहिले चाहिँ गाउँ है। थ्याङ्क यू। हजुर नमस्ते। तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। उहाँलाई चाहिँ आगामी दिनमा कस्तो सल्लाह दिन चाहनुहुन्छ? उहाँको चाहिँ अहिले पङ्कजीले पनि भन्नुभयो होइन, उहाँको चाहिँ अलिकति गीत गाउँदाखेरि सानै छ, टाइमिङको प्रब्लम छ भनेर भन्नुभयो होइन। उसलाई चाहिँ पक्कै पनि अब आगामी दिनहरूमा चाहिँ उसले त्यो टाइमिङलाई चाहिँ एकदम ट्र्याकमा ल्याएर राम्रोसँग अगाडि बढ्न सक्छ र त्यसको लागि चाहिँ हाम्रो टङ्क बुढाथोकी लगायत उहाँको टिमहरू पनि लागिरहनु भएको छ र उहाँ एक दिन चाहिँ
यो देशको एउटा सफल कलाकार बन्नुहुनेछ भन्ने आशा गरेको छु। हजुर नमस्ते। तपाईँलाई कार्यक्रमको व्यवस्थापन कस्तो लाग्यो? कार्यक्रमको व्यवस्था पनि एकदम राम्रो, तर हल्का अलिकति साउन्ड सिस्टममा केही समस्या जस्तो देखियो, भए पनि आगामी दिनमा यसो सुधार गरेर चाहिँ अलि राम्रो तरिकाले चाहिँ अगाडि बढोस् भन्न चाहन्छु। र असल दर्जीको लागि जति पनि प्रयासहरू भएको छन् आगामी दिनहरूमा योभन्दा बढी प्रयासहरू होस् भन्ने शुभकामना दिन चाहन्छु। एकदम खुसी लाग्यो। हजुर नमस्ते। तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? एकदमै राम्रो थियो। त्यसै गरी टङ्क बुढाथाकीजीको प्रस्तुति? हजुर नमस्ते। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सानो बाल गायकको प्रस्तुति कस्तो लाग्यो? एकदम राम्रो लाग्यो भाइ। तपाईँ घर मोरा नै हो? सुनसरी हो। आगामी दिनमा उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ? आगामी दिनमा त भाइ अब उसलाई के भन्छु भने माथि बढोस् होइन, उसको सङ्गीतमा ऊ गरोस्, पढाइ क्षेत्रलाई पनि हेरोस्, दुईटालाई हेरोस् होइन, उहाँलाई एकदम राम्रो छ, एकदमै राम्रो हुन्छ। त्यसै गरी मसँग यहाँ हुनुहुन्छ हाम्रो यस कार्यक्रमका व्यवस्थापन नै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई चाहिँ कार्यक्रम कस्तो लाग्यो नि? त्यसै गरी तपाईँ एउटा व्यवस्थापन पनि हुन्छ होटलको होइन, तपाईँकै होटलको आज दर्शकको उपस्थिति धेरै थियो, बाहिर धेरै दर्शक रहनु भएको थियो, तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा? एउटा कुरा भनेको चाहिँ नेपाली कम्युनिटीमा यस्तो किसिमको प्रोग्रामहरू भइरहेको पर्छ र यसरी एउटा नेपाली संस्कृति मलाई सबैजनालाई चाहिँ आह्वान गर्न चाहन्छु, यो जुन आज जुन सर्दैसम्म चाहिँ आज कार्यक्रम भयो यो यसरी निरन्तर पाओस् र नेपाली समुदायमा चाहिँ एउटा प्रोग्रामको एउटा स्तर चाहिँ अझै माथि पुग्नुहोस् र इन्टरनेसनल कम्युनिटीमा नेपाली कल्चरलाई नेपालको ट्रेडिसनलाई चाहिँ अझै बेसी इन्ट्रोड्युस गर्नलाई चाहिँ मद्दत गर्ने हिसाबले अन्य प्रोग्रामहरू पनि स्थापना गर्छु भन्ने कुरा। थ्याङ्क यू। हजुर नमस्ते। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? एकदम रमाइलो, एकदम भिडभाड छ होइन, प्रोग्राम भनेर यस्तो हुनुपर्छ तर हामीले गर्दाखेरि केही अलिकति टाइम पनि भन्दा एकदम झगडा भइरहेको थियो, हलको व्यवस्था अलिकति व्यवस्थापन आएछ, कमिटीबाट केही गल्तीहरू भएको छ, दोहोऱ्याएर फेरि पनि यस्तो अडियन्सहरूलाई यस्तो खालको त्यो नहोस् भन्न चाहन्छु, यस्तो खालको ब्याड सन्देश गएको छ आयोजन टिमबाट। फेरि पनि अब हाम्रो सायद म जहाँसम्म लाग्छ अबुधाबीमा उहाँहरूलाई नै राख्ने पनि हुन्छ, इनास अन्तर्राष्ट्रिय प्रकार समाजले दुबईमा अबुधाबीमा गर्दैछ 6 जुलाईमा, सायद उहाँसँग मेरो कन्डिडेट हुँदैछ, यदि भयो भने उहाँहरूलाई पनि म 6 जुलाईमा तपाईँहरू सर नमस्ते। तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? एकदम राम्रो छ, नमस्ते। तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? हल्का सानो भाइको लागि चाहिँ। हजुर नमस्ते। नमस्ते। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। विशेष गरी बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? एकदम दर्शक यतिखेर हामीसँग हुनुहुन्छ नेपाली चलचित्रका नायक मोहन पोगटी, उहाँले पनि कार्यक्रम हेरिसक्नु भएको छ। मोहनजी यहाँलाई नमस्ते, स्वागत छ तपाईँलाई मोबाइल अनलाइन टिममा। तपाईँलाई यस कार्यक्रम कस्तो लाग्यो? तपाईँलाई विशेष गरी हाम्रो बाल गायक अशोक दर्जी र टङ्क बुढादेवीको प्रस्तुति कस्तो लाग्यो? प्रस्तुति एकदम ठिक छ, अहिले अलिकति तपाईँको अहिले कन्फिडेन्स बढ्दै रहेछ होइन, राम्रो छ। हजुरलाई धेरै धन्यवाद। ये लड़की ने मोर्चा निकाला, की नाम होगा वो लड़की अभी नाच रहे अंदर वो मोटी ना, हां वैसे ने मोर्चा निकाला कौन सी वो भी का मोटी जी का कपड़ा कर देना, की नाम होगा सबको
तपाईँले बालगायक अशोक दर्जीको प्रस्तुति हेरिसक्नु भएको छ होइन? प्रस्तुति कस्तो लाग्यो? एकदमै राम्रो सोचे भन्दा भाइको प्रतिभा धेरै छ, केमा दिन बाँकी छ, सम्भावना धेरै छ। आगामी दिनमा के उहाँलाई चाहिँ के विकास गर्नुपर्ने सल्लाह दिन चाहनुहुन्छ? गड गिफ्ट एउटा सोल्ड आउट हुन सक्दैछ, टाइमिङहरूमा अलिकति नपुगेको छ, सिक्दै जाने कुराको कुरा जो मुख्य कुरा भन्ने सो प्रति आफ्नो राम्रो छ, धेरै अरू कुरा सिक्दै जान्छ। नमस्ते, तपाईँले कार्यक्रम हेरिसक्नु भयो होइन? तपाईँलाई कस्तो लाग्यो? बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? के सुधार गर्नुपर्ने देखिन्छ? अशोक दर्जीको लागि एकै भाइको लागि नमस्ते, तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? हजुर नमस्ते, तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? धेरै राम्रो लाग्यो। के सुधार गर्नुपर्ने सजेसन दिनुहुन्छ? यो सानो बच्चाले अब चाहिँ सुधार के चाहिँ गर्नुपर्छ होइन, शिक्षाको चाहिँ आवश्यकता त्यो बच्चालाई यो गायक क्षेत्रभन्दा पनि अहिलेको बच्चालाई चाहिँ बच्चा अलिकति हल्का बिरामी भएको अब त्यो कलात्मक मुस्किल होइन पहिला होइन, पढाइमा ध्यान दिनु पर्यो, अनि भाइको पढाइ सकेपछि बल्ल यो साङ्गीतिक फाँटमा ल्याउनु पऱ्यो भाइलाई, धेरै घुमाएर मात्रै भाइको पढाइलाई असर नगर्ने होला भनेर। हजुर नमस्ते, तपाईँले चाहिँ कार्यक्रम हेरिसक्नु भएको छैन, तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? तपाईँलाई टङ्क बुढा थुकीजीको प्रस्तुति कस्तो लाग्यो? राम्रो लागिरहेछ। के सल्लाह दिन चाहनुहुन्छ? हजुर नमस्ते, तपाईँले चाहिँ बाल गायक अशोक दर्जीको प्रस्तुति हेरिसक्नु भएको छैन, तपाईँलाई कस्तो लाग्यो? त्यसै गरी टङ्क बुढा थुकीजीको प्रस्तुति कस्तो लाग्यो? नमस्ते, तपाईँले चाहिँ कार्यक्रम हेरिसक्नु भएको छ होइन? तपाईँलाई बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? बाल गायक अशोक दर्जी अब एकदम बाल कलाकार अहिलेसम्म चाहेको कलाकार हो, एकदम उज्जवल भविष्य बोकेको। मैले चाहिँ नेपाली साङ्गीतिक आकाशमा चाहिँ अब यतिको चाहिँ प्रतिभावान कलाकार पहिलोचोटि देखेको थिएँ, उसको चाहिँ अब मैले चाहिँ नेपाली साङ्गीतिक आकाशमा चाहिँ अब लामो यात्रा चाहिँ मैले महसुस गरेको छु। आगामी दिनमा उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ? टङ्क बुढादेखीजीलाई, विशेष गरी टङ्क बुढादेखीजीलाई, उहाँले चाहिँ राम्रो चाहिँ डिरेक्सन गरेर चाहिँ यहाँसम्म ल्याइपुग्नु भएको छ, र उसलाई अझै पनि मिहिनेत गरेर नै उसले अझै फर्को मार्न सक्ने। हजुर नमस्ते, नमस्ते, तपाईँले चाहिँ कार्यक्रम हेरिसक्नु भएको छ होइन? कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? विशेष गरी अशोक दर्जी बाल कलाकारको प्रस्तुति कस्तो लाग्यो? एकदमै राम्रो, एकदमै प्रतिभावान। हजुर नमस्ते, तपाईँले चाहिँ कार्यक्रम हेरिसक्नु भएको छ होइन? तपाईँलाई प्रस्तुति कस्तो लाग्यो? हो, आगामी दिनमा अशोक दर्जी भाइलाई के सल्लाह दिन चाहनुहुन्छ? हजुर नमस्ते, नमस्कार, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? एकदम राम्रो लाग्यो सर, एकदम राम्रो। अशोक दर्जी भाइ आउनुभएको छ, त्यसको अन्तर ल्याउनु भएको छ, जसमा पर्फर्मेन्सहरू हेर्न पायौँ, धेरै खुसी लाग्यो, धेरै राम्रो भयो, हामीले थोरै शब्द भए पनि सहयोग गर्यो, त्यसकै लागि धन्यवाद छ। हजुरलाई कस्तो लाग्यो? दसैँदेखि मसँग एनएनएनका अध्यक्ष हुनुहुन्छ रमेश श्रेष्ठ, म उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। रमेश सर, यहाँलाई म प्रसन्नलाई टिममा हार्दिक स्वागत छ। धन्यवाद रमेशजी। तपाईँलाई कार्यक्रमको व्यवस्थापन कस्तो लाग्यो? व्यवस्थापन राम्रै लाग्यो, यो आज हाम्रो नेपाली जति पनि युएमा रहेका छन् सन्दर्भमा यो हलमा आज हामी पहिलोचोटि प्रोग्राम देख्न पायौँ, व्यवस्थापन राम्रै लाग्यो। अलिकति म्युजिक साउन्ड सिस्टममा केही कमजोरी देखियो, नत्र अरू सबै ठिकै छ, क्राउडेड पनि धेरै नै देखियो। विशेष गरी बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो? बच्चा हो, स्वाभाविकले कमी कमजोरी त भइहाल्छ, तर उसमा एउटा राम्रो किसिमको हामीले एउटा गुण देख्यौँ कि उसमा केही गायक कला छ भनेको देख्यौँ, राम्रै लाग्यो उसको प्रस्तुति। धन्यवाद सर, तपाईँलाई मोबाइल अनलाइन टिममा हार्दिक स्वागत छ। तपाईँलाई कार्यक्रमको व्यवस्थापन कस्तो लाग्यो? विशेष गरी बाल गायक अशोक दर्जीको प्रस्तुति कस्तो लाग्यो तपाईँलाई? एकदम मल्टी ट्यालेन्ट रहेछ, के अरे हुनुहुन्छ होइन,
राम्रो हाले चाहिँ जस्तो अब आउने दिनहरू धेरै राम्रो गर्छ भन्ने मलाई लाग्छ। सर, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई। कार्यक्रम भव्य र सभ्यता साथ सफल भएको छ। हामीले जुन हिसाबले सोचेका छौँ अशोक दर्जीलाई, उहाँ धेरै नै मल्टी ट्यालेन्ट नै हुनुहुँदो रहेछ। उहाँको अब अलिकति ट्रेनिङ र अलिकति शिक्षा दीक्षामा अलिकति चाहिँ राम्रो सुधार भयो भने उहाँको भविष्य धेरै उज्जवल छ। विशेष गरी आज तपाईँ आयोजक मध्येको एक सदस्य पनि हुनुहुन्छ होइन, हाम्रो दर्शकहरूले प्रतिक्रिया चाहिँ कार्यक्रममा साउन्ड सेटहरू बराबर नचलेको र धेरै दर्शकहरू बाहिरै आउनुभएको छ, हलभित्र पस्न पाउनु भएन भन्ने गुनासो छ, त्यसलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? यसलाई म के भन्छु भने हिजोको दिनहरूमा एवार्ड कार्यक्रमहरू भन्दाखेरि यहाँको दर्शकमा बिन्दहरूले र यहाँको संसदका साथीहरू अलिकति एवार्ड कार्यक्रममा अरूलाई दिने एवार्डमा किन्न जानु भन्ने जस्तो एउटा मनस्थिति थियो। तर पनि आजको दिनमा यहाँ हलमा चाहिँ मान्छेहरू धेरै धेरै नै दर्शकबिन्दहरू हुनुभयो। र दोस्रो कुरा, टिकट सीमित थियो, कार्यक्रम गर्नु मात्रै ठुलो कुरा होइन, कार्यक्रम गरेर त्यसमा हलमा हलभरि मान्छे बनाउनु पनि ठुलो कुरा हुन्छ। तसर्थ हिजोको दिनलाई नदरोस् भनेर हामीले सीमित टिकट 500 टिकट छापेका थियौँ। तथापि यहाँ चाहिँ हाउसफुल भएर 200-300 नेपाली दर्शकहरू फर्किनु भयो। जस्तो कि बाहिर लगभग 200 धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामी आएर पनि हेर्न पाइनौँ भन्दै हुनुहुन्छ, उहाँहरूको लागि तपाईँले अर्को पटक फेरि कार्यक्रम गर्न सक्ने सम्भावना छ होला? होइन, अब हामी म मात्र होइन यसको आयोजक कमिटीमा हामी साथीहरू सल्लाह गर्नुपर्छ त्यसको लागि। र अब अहिलेको यो सिचुएसनमा मलाई लाग्छ अब खासै फेरि अर्को प्रोग्राम गर्नलाई त्यति तुरुन्तै गरिसक्ने हामी हालतमा चाहिँ छैन। हामी दर्शकबिन, म यतिखेर आज 22 जुन शुक्रबारको दिन युएको बटम स्थित अस्ट्रेलिया होटलभित्र रहेको चाहिँ एभरेस्ट क्लबको मेन गेटमा रहेको छु, जहाँ चाहिँ यतिखेर अहिले विशेष गरी हेटौँडा जमिने चाहिँ प्रभाव त्यसै गरी सांस्कृतिक कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। र यहाँ धेरै दर्शकहरूले चाहिँ बाल गायक अशोक दर्जीको आगामी दिनको भविष्यको बारेमा चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको छ। उहाँलाई पढाउनुपर्छ, गायन सँगसँगै उहाँको शिक्षा पनि विशेष हामीले चाहिँ सहयोग गर्नुपर्छ, र विश्वभरि रहेका नेपालीहरूले चाहिँ आर्थिक रूपमा पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ उहाँले एउटा राम्रो सन्देश दिनुभएको छ। तपाईँले पनि विश्वको हरेक कुरामा बस्नुभएका नेपालीहरूले बाल गायक अशोक दर्जीको घर निर्माणको लागि र विशेष गरी उहाँको शिक्षाको लागि चाहिँ यहाँले सहयोग गर्नुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक रमेश खड्गले आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ बितोस्। Yeah.
लगाउँछु।